एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो भन्ने साथीहरुको धेरै जिज्ञासा रहन्छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने एक्युमुलेसन विथ डिस्ट्रिब्युसन, डिस्ट्रिब्युसन विथ एक्युमुलेसन म चाहिँ त्यसरी पनि सम्झिन्छु। खास यो के भइरहेछ भन्ने कुरालाई हामीले कसरी हेर्ने सर, त्यो कुरा चाहिँ कसरी थाहा पाउने, एउटा लेमेनले बुझ्ने गरिकन सरले के भनिदिनु न सर प्लिज। सर यो अलिकति टेक्निकल र ट्रिकी क्वेसन हो। मैले त्यति धेरै राम्रोसँग सुनेन, म यता इन्गेज भएँ, तर मलाई अलिक फरक पर्सपेक्टिभ आयो कि जस्तो लाग्यो हैन। मैले बुझेको चाहिँ टेक्निकल टर्ममा र क्वान्टिटेटिभ टर्ममा हामीले एकुमुलेसन र भइरहेछ डिस्ट्रिब्युसन भइरहेछ भनेको चाहिँ क्वान्टिटेटिभ टर्ममा बायरहरू थोरै छन् तर बल्कमा उनीहरूले चाहिँ बाई गरिराखेको छन् र नम्बर अफ बायर्सहरू कम हुँदै गर्दा चाहिँ अथवा नम्बर अफ ट्रान्जेक्सनहरू कम हुँदै गर्दा पनि भोल्युम चाहिँ बढी मात्रामा बाइङहरू भइराखेको छ, कारोबारहरू भइराखेको छ। सानो सानो अब रिटेलरहरूबाट एउटा ठुलो ठुलो साइजमा त्यसलाई चाहिँ खरिद गर्ने कामहरू भइरहेको छैन, त्यो एकुमुलेसन फेज हो हैन। टेक्निकल्ली चाहिँ अब होइन स्मार्ट मनीहरूले बेच्न थाले तर उनीहरूले बिग चङ्कमा फाल्दै गरेका कुराहरू रिटेलरहरूले चाहिँ त्यो खरिद गर्दै गए, उठाउँदै गयो भने चाहिँ थोरैबाट धेरैमा डिस्ट्रिब्युट हुँदै गइरहेको छ नि, त्यसलाई डिस्ट्रिब्युसन फेज भन्ने हो। तर यति मात्रै क्वान्टिटेटिभ टर्मिनोलोजी अथवा डिफिनेसन सफिसिएन्ट छ भन्ने मलाई लाग्दैन। त्यो त्यसरी मात्रै बुझियो भने सिक्काको एउटा पाटो मात्रै हेरियो जस्तो लाग्छ है मलाई चाहिँ। एकुमुलेसन र डिस्ट्रिब्युसन भनेको नट ओन्ली इन टर्म्स अफ ट्रान्जेक्सन एन्ड भोल्युम बट साइकोलोजिकल एकुमुलेसन र डिस्ट्रिब्युसन पनि भइराखेको हुन्छ। जस्तो हिजो पनि एउटा कुनै हाउसमा एकजना कोही साथीले मलाई सोध्नु भएको थियो, अब यो भोल्युम ड्राइभर व्हाट इट मिन, फिजिकल्ली त होला एकुमुलेसन डिस्ट्रिब्युसन, त्यो हेर्ने एडी रेसियो भन्ने जस्ता टेक्निकल टुलहरू पनि छन्, इन्डिकेटरहरू पनि छन्, त्यसबाट पनि त्यसले एकुमुलेसन भइरहेछ कि डिस्ट्रिब्युसन भइरहेछ एउटा संकेत चाहिँ गर्छ हैन। तर साइकोलोजिकल एकुमुलेसन डिस्ट्रिब्युसन पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ, जुन चाहिँ हामीले कुनै पनि इन्डिकेटरबाट हेर्न सक्दैनौँ। त्यसको चाहिँ एउटा चाहिँ मास साइकोलोजी अथवा मार्केट साइकोलोजी एनालाइसिस गरेर हेर्न अथवा बुझ्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि भोल्युम ड्राइभ भयो, भोल्युम ड्राइभ भयो भनेको समग्र हिसाबले हेर्दाखेरि त्यो चाहिँ भनौँ न अब त्यो चाहिँ अब एकुमुलेसन पनि होइन डिस्ट्रिब्युसन पनि होइन, अथवा टेक्निकल्ली एकुमुलेसन डिस्ट्रिब्युसन हो भन्न सकिएला तर त्यसले दोहोरो अर्थ लाउँछ। भोल्युम ड्राइभ हुनुको मतलब मार्केट घट्यो, यति थोरै घटेको प्राइसमा पनि म बेच्छु र बेच्दिनँ भन्यो भने पनि त भोल्युम ड्राइभ हुन्छ। भोल्युम बढ्यो तर एकदम मार्केट बियरिश भएको बेलामा भोल्युम बढ्यो भने मार्केटले उत्साहित भएर किनेका हैनन्, सस्तोमा माटोको भावमा फाल्न थाले, माटोको भावमा फाल्न थालेपछि कसैले किने। तर साइकोलोजिकली त त्यो त डिस्ट्रिब्युसन भइरहेछ नि त हैन। भोल्युम बढ्नुको मतलब सधैँ एकुमुलेसन त हुँदैन। त्यसकारण यो क्वान्टिटेटिभ एकुमुलेसन डिस्ट्रिब्युसनको साथसाथै मार्केट साइकोलोजीको एकुमुलेसन डिस्ट्रिब्युसन पनि एनालाइसिस गरिनुपर्छ, अनि मात्र त्यो अलिकति नियर टु रियलिस्टिक एनालाइसिस हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। एकुमुलेसन हो कि डिस्ट्रिब्युसन हो भन्ने